देवी परमन्नारति अरे प्रसीद प्रसीद मातर जगतुखिलस्य प्रसीद विषे सरिपाई विषम तमेश्वरी देवी चराचरस्य। आज 2079 भाद्र 28 गते मङ्गलबार अहिले साँझको 6 बज्दैछ। म श्री बुढी गण्डकी र त्रिशुलीको यस बेनी सङ्गम गौरी शङ्कर सङ्गम नामको यस तीर्थमा आइपुगेको छु र यस तीर्थलाई सक्दो रूपबाट एउटा राष्ट्रिय गौरवको रूपमा धार्मिक पर्यटकीय क्षेत्रको रूपमा रूपान्तरण गर्ने प्रयासहरूमा निरन्तर लागिरहँदा यी आवाजहरू श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम गौरी शङ्कर सङ्गमबाट आइरहेको छ र यो एउटा गौरी शङ्कर सङ्गम नामको तीर्थ, एउटा बेनी सङ्गम नामको तीर्थ। यस तीर्थमा दुई हिम नदीहरू अर्थात् श्री बुढी गण्डकी र त्रिशुली नदीको सङ्गम हुनाले यहाँ एक प्रकारको दैवी ऊर्जाको पनि अनुभव हुने गर्दछ। आज हामी जुन राष्ट्रिय परिस्थितिमा उभिएका छौँ, आज हामी जुन हाम्रो सामाजिक परिस्थितिहरू लथालिङ्ग र भत्ताभुङ्ग भइरहेका छन् र हामीले जुन प्रकारको नेपाली हिन्दू समाजलाई देखिरहेका छौँ, जुन प्रकारले हामीले नेपाली हिन्दू समाजका ती ब्राह्मण जातिहरूलाई देखिरहेका छौँ, किनकि एउटा आत्रीय उपाध्य ब्राह्मण परिवारको शरीर हुने नाताले त्यो काली गण्डकीको काखबाट बुढी गण्डकीको हात समाएर त्यो वैदिक विज्ञानका साथमा दैवी सिद्धिहरूको अनुसन्धान वर्ष 2079मा रहनाले मलाई बोल्नै पर्ने हुन्छ कि हाम्रो गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि थियो। यो एउटा प्रकृति स्रोतहरूको अत्यन्त धनी राष्ट्र थियो, तर यहाँको राजनीति व्यथितिले गर्दा कहिले भारदारीहरूको भाँड बैलो त कहिले बहुदलीय नेताहरूको दलीय स्वार्थका ती राज्य शासनका भागबण्डाहरूले यो राष्ट्र कहिले पनि एउटा स्थिर राजनीतिको वातावरणतर्फ जान सकेन। यस विषयमा हामीले अनुसन्धान र चिन्तन गरिरहेका छौँ। हामीले ती बुलेट चलाउनेहरू जो ती बारुद र गोलीहरूद्वारा यो राष्ट्रको सामाजिक परिवर्तन र समाजवादका नारा दिनेहरू, अनि अर्कोतर्फ हिंसाको बाटो रोजेर हजारौँ हजार आफ्नै भाइ बन्धु नेपाली नागरिकहरूलाई मारेर बहुदलीय शासनको सत्ताको स्वाद चाख्न पल्केरकाहरूलाई हामीले कसरी मिल्काउने विषयमा निकै अनुसन्धान गरिरहेका छौँ। हाम्रा अगाडि अग्नि देवता प्रत्यक्ष हुनुहुन्छ, हाम्रा अगाडि सूर्य चन्द्र देवता प्रत्यक्ष हुनुहुन्छ, हाम्रा अगाडि प्राण देवता प्रत्यक्ष हुनुहुन्छ, हाम्रा अगाडि ते पृथ्वी माता जल वायु र आकाश प्रत्यक्ष हुनाले हामीले उनीहरूका प्रकृति बल गुण धर्मको विषयमा निरन्तर सत्यको बललाई पनि देखिरहेका छौँ। हामीले के भुल गर्यौँ यो हामीले समीक्षा गरिरहेका छौँ। हामी वैदिक प्राचीन शास्त्रहरू प्रशस्त भएको यो गोर्खा राज्य नेपाल, जहाँ वेदको उर्वर भूमिको रूपले यहाँ वेदका वैदिक सिद्ध
वातावरण र इतिहासहरू पनि हामीले अनुभव गऱ्यौँ। जति बेला हामीले गोर्खा राज्य नेपालको एकीकरण र ती राजेश्वरी गोरखकाली माता अनि उनका आशीर्वाद वरदा हातहरू प्राप्त गरेका वीर कविहरू, अनि यो राष्ट्रको सीमा पूर्वमा टिस्टा नदी, पश्चिम किल्ला काङ्गडा, उत्तरमा हिमाल पारीका ती हिमालहरू, अनि दक्षिणमा ती गङ्गा र यमुनाहरू हामीले हाम्रा रगतले कोरेका थियौँ। हामीले ती रगतले कोरिए पनि यहाँको राजनीति व्यथितिले गर्दा ती केही पनि आज रहेनन्। जो छ त्यो पनि ती सीमाहरू पनि मिचिँदैछन् र हाम्रा छिमेकीहरूका नियति र हाम्रो राजनीतिको व्यथिति, यी दुवैको माझमा हामीले जुन सत्यताको अनुभव गरिरहेका छौँ, यो आवाज मैले अहिले श्री बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गमको यस परिवेशमा दिइरहेको छु र यो तपाईँहरूलाई शिक्षाका निमित्त दिएका छु र तपाईँहरू समयमा नै यस राष्ट्रको हितका निमित्त आफ्नो वैदिक सनातन धर्म संरक्षणका निमित्त तपाईँहरूले हिन्दू धर्मलाई शोधन गर्दै त्यस हिन्दू धर्मभित्र भएका वर्णाश्रम व्यवस्थाहरूलाई एकपटक समीक्षा र विचार गर्नुपर्ने परिस्थिति आइरहेको छ। हामीले त ती बहुदलीय समाजवादको नारा दिने र भाषण दिनेहरू, ती छट्टु नेताहरू आवाजमा बोल्ने र नेपाली जनतालाई छक्क्याउने गरेको देखेर हामी वैदिक विज्ञानको वैदिक शास्त्रहरूको बाटो जानेहरूले पनि आज राष्ट्रको एउटा जटिल सङ्कट परिस्थितिलाई अनुभव गर्दै हामीले दैवी सिद्धिहरूको बाटोमा उभिनु परिरहेको छ। हामीले ती अग्नि देवतासँग दैवी प्रकोपको आह्वान गर्नु परेको छ। हामीले 12 वर्षसम्म पानीहरू व्यथिति साथ आउने र तिनीहरू अनुकूल नहुनाले जुन प्रकारको राष्ट्रिय भोकमरी परिस्थितिहरू आउनेछन्, जुन प्रकारले यहाँ ती बाढी पहिरा र दैवी प्रकोपहरू उथल पुथल भइरहनेछन्, त्यति बेला यो राष्ट्रको बहुदलीय राजनीतिले यस राष्ट्रलाई कसरी संरक्षण गर्न सक्नेछ। हामीले त्यो वैदिक विज्ञानका साथमा ती अग्नि देवतालाई आह्वान गरेर यो राष्ट्रको आमूल परिवर्तनका निमित्त, उदण्डहरूलाई सजाय दिनका निमित्त दैवी प्रकोपको नै आवश्यकता छ। हे अग्नि देवता, हजुर बल समर्थ हुनुहुन्छ। हामीले विश्व मानव जातिको आविष्कार विज्ञानलाई देखेर अनुभव गरिरहेका छौँ। हामीले ती आणविक र परमाणु हतियारका ती मिसाइलहरू आकाशमा देखेर अनुभव गरिरहेका छौँ। हामीले ती डिजिटल कम्प्युटरहरूलाई देखेर अनुभव गरिरहेका छौँ। हामीले त्यसैले त वैदिक विज्ञानको आडमा उभिएर, दैवी सिद्धिहरूको आडमा उभिएर ती अग्नि देवतालाई हामी के भन्छौँ भने कि यस राष्ट्रको बहुदलीय राजनीतिले वैदिक सनातन धर्मलाई कसले लथालिङ्ग र भताभुङ्ग पार्ने प्रयास गर्छ भने हे अग्नि देवता, हजुरद्वारा यहाँ त्यस्ता दैवी प्रकोपहरू आउन् जुन दैवी प्रकोपहरूका साथमा यहाँको बहुदलीय राजनीति र वैदिक सनातन धर्मको बिचको एउटा सम्बन्धको विभेदतालाई हर नेपालीले बुझ्ने अवसरहरू पाउन् र यस राष्ट्रको जुन बहुदलीय राजनीतिको समाजवाद हो र हाम्रो वैदिक समाजवादको बिचको अन्तरलाई पनि बोध गर्ने अवसरहरू पाउन्। हामीले ती दिनहरू देख्नका निमित्त अब खोजिरहेका छौँ, किनकि बहुदलीय राजनीतिले जुन प्रकारले हाम्रो वैदिक सनातन धर्मलाई अपमान गर्यो, त्यसको बदला त अवश्यमेव दैवी प्रकोपका साथमा नै उनीहरूले चुकाउन पर्ने हुन्छ। त्यसपछि मात्र यो राष्ट्रको सबैले राष्ट्रभक्तिका गीतहरू गाउन सक्नेछन्। त्यसपछि मात्र यो राष्ट्रमा वैदिक सनातन धर्म पुनः स्थापित हुने अवसरहरू आउनेछन्। र ती देवताहरू जसलाई हामीले वैदिक मन्त्रहरूद्वारा आह्वान गर्दा ती इन्द्र देवताले त्यो हामीले जहाँ जहाँ
त्यो सङ्कल्पका बलले र हामीले जहाँ जहाँ वैदिक विज्ञानका बलले ती अग्नि देवतालाई आह्वान गर्नेछौँ, त्यहाँ उनीहरूले ती दैवी प्रकोपको घेराहरूलाई छोडुन् र हामीलाई वैदिक सिद्धि र शक्तिहरूको विषयमा पनि एउटा विश्व मानव जातिलाई नै अनुभव हुने गरी पाठहरू सिकाउँ। किनकि हामीले जुन वैदिक विज्ञानलाई प्राचीन वैदिक शास्त्र इतिहासहरूबाट अनुभव गरिरहेका छौँ, हामीले त्यसको प्रयोग गर्न पुग्यौँ र हामीले त्यसको अनुसन्धानबाट यो पनि बुझ्यौँ कि हामीले हाम्रो हिन्दू समाजलाई शोधन गरेनौँ भने हामीले हाम्रो हिन्दू समाजका ती ब्राह्मणहरू जो मतवाली पदार्थ पनि खाँदैछन्, मांस पशु पन्छी हिंसा आहार पनि गर्दैछन्, तिनीहरू के का ब्राह्मण र ती ब्राह्मणहरूलाई हामीले शोधन पनि गर्नु परिरहेको छ। ब्राह्मणहरूले हिंसाको बाटो त रोज्दैनन्, तर वैदिक दैवी सिद्धि र दैवी प्रकोपहरूको बल उनीहरूसँग हुनाले ब्राह्मणहरूलाई देवता पनि मानियो र ब्राह्मणहरू समाजका गुरु पनि भए। मैले यी आवाजहरू एउटा आत्रीय उपाध्य ब्राह्मण हुने नाताले त्यो काली गण्डकीको काखलाई स्मरण गर्दै, बुढी गण्डकीको हातलाई स्मरण गर्दै, एउटा परमहंस शिक्षा दीक्षा र संस्कारहरूको जीवनसाथ उभिएका कारणले मैले त गोर्खा राज्य नेपालको हितका निमित्त बलिदानपूर्वक उभिनुपर्ने हुन्छ। मैले त मेरो वैदिक सनातन धर्मका मूल्य र मान्यताहरू ती प्राचीन वैदिक शास्त्रहरूका विचारहरूका साथमा, तिनका शिक्षा र अनुशासनका साथमा, तिनीहरूलाई वैदिक विज्ञानको विधि र प्रविधिको साथमा हामीले दैवी सिद्धिहरूको पनि अनुसन्धान गर्नु परिरहेको छ र यो राष्ट्रको आमूल परिवर्तनका निमित्त हामीले दैवी प्रकोपको निमित्त ती अग्नि देवतालाई पनि आह्वान गर्नु परेको छ, ती जल देवतालाई पनि आह्वान गर्नु परेको छ, ती वरुण वायु ती पृथ्वी मातालाई पनि आह्वान गर्नु परेको छ। हामीले सूर्य देवतालाई देखेका छौँ, हामीले चन्द्र देवतालाई देखेका छौँ, हामीले प्राण शक्ति बललाई पनि देखेका छौँ। आज हामी जुन राष्ट्रिय सङ्कटमा उभिएका छौँ, यो सङ्कट भनेको यहाँको कोरिएको बहुदलीय राजनीति, त्यसको अस्वस्थ प्रतिस्पर्धा र त्यस अस्वस्थ प्रतिस्पर्धामा जो दलीय राज्य शासनको भागबन्दा प्रवृत्तिहरू, यसको अन्त्य नभएसम्म गोर्खा राज्य नेपाल न त संरक्षित हुन सम्भव छ, न त यहाँको वैदिक सनातन धर्म पुनः स्थापित हुन सम्भव छ। त्यसैले यी आवाजहरू जहाँसम्म पुग्नेछन् त्यहाँसम्म हामीले यो एउटा प्रयास गरेका छौँ कि ती अग्नि देवतासँग के कस्ता शक्ति र बलहरू छन् हामीले प्रयोग गरेर देख्नु परिरहेको छ। वैदिक शास्त्रहरूमा स्तुतिद्वारा ती प्रकृतिका शक्तिहरूलाई प्रयोग गर्ने हुनाले एउटा आत्रीय ऋषि कुमार परमहंस भेच्छु तीर्थ हुने नाताले एउटी बुढी आमैको हात समाएर यसरी बुढी गण्डकी र त्रिशुलीको यो बेनी सङ्गम गौरी शङ्कर सङ्गम नामको तीर्थलाई सम्मान दिँदै मैले यी आवाजहरू गरिरहेको छु, ताकि हामीले यो हाम्रो गोर्खा राज्य नेपाललाई छिटोभन्दा छिटो दैवी प्रकोपका साथमा उथल पुथल गर्दै हामीले हाम्रो वैदिक सनातन धर्मको बलहरूलाई देखाउनु परिरहेको छ। हामीले धर्म परिवर्तन गर्ने त्यो जनसमूह र त्यो बहुल जनसङ्ख्यालाई हामीलाई ख्याल दिनु आवश्यक छैन। हामीलाई त हिन्दू समाजलाई शोधन गरेर शास्त्र मतमा भ्याएर त्यस शास्त्रको शिक्षा र अनुशासनको बाटोमा हिँडालेर ती ब्राह्मणहरूलाई शोधन गरेर ब्राह्मणहरू कोही पनि मतवाली पदार्थहरू जसको आहार गर्ने चरित्र छ र जो पशु पन्छी हिंसा मांसहरू खाँदैछन् भने तिनीहरू कुनै पनि हालतमा र कुनै पनि प्रकारमा ब्राह्मण हुन सक्दैनन्। त्यसैले त्यस्ता ब्राह्मणहरूलाई हामीले शोधन नगरेसम्म
हाम्रो वैदिक सनातन धर्म संरक्षित हुन पनि सक्दैन। त्यसैले त्यसलाई शोधन गर्नका निमित्त जसरी फलामलाई फलामले नै काटेर फलामका औजारहरू बनाइन्छ, त्यसै गरेर हामीले एउटा विचार गऱ्यौँ, एउटा अनुसन्धान गऱ्यौँ, एउटा दैवी शक्तिहरूको विषयमा प्रयोग गऱ्यौँ र देख्यौँ कि हामीले वैदिक विज्ञानको विधि र प्रविधिका साथमा उभिएर गोर्खा राज्य नेपालको हितमा उभिएनौँ र हामीले सडकमा गएर हामी आवाज गर्न थाल्यौँ भने हामी सफल हुँदैन। यो आवाजहरू इतिहासका लागि राखिँदैछ र यो गोर्खा राज्य नेपालको हितका लागि बोलिँदैछ र यो आवाज वैदिक सनातन धर्मको विषयमा सबै जनचेतना होस् भनेर बोलिँदैछ र हामीले बहुदलीय राजनीतिको बललाई पनि देख्नु परेको छ र तिनीहरूको जनोबल बहुलवादको बल हो भने हामीसँग दैवी बल छ, अग्नि बल छ, हामीसँग त प्राचीन वैदिक शास्त्र बल छ। त्यसैले ब्राह्मणहरूले त्यसको अनुसन्धान गरेर ब्राह्मणहरूलाई नै शोधन गर्ने बल र सामर्थ्य राखिदियो भने, हिन्दू समाजलाई नै शोधन गर्ने एउटा सामर्थ्य राखिदियो भने धर्म परिवर्तन गर्ने जे जति पनि हुन् उनीहरू त उसै गरी नष्ट हुन्छन् जसरी जब यहाँ यी सूर्य देवताले वर्षा दिँदैनन् र आइरहेको वर्षालाई पनि तर्काइदिन्छन् अनि यहाँ भुकमरी हुनेछ, अनि यहाँ खडेरी हुनेछन्, अनि यहाँ आगाका मुस्लाहरू घुम्न थाल्नेछन्। त्यति बेला बहुदलीय नेता र बहुदलीय राजनीतिको बलको परिचय हुनेछ र त्यति बेला वैदिक शास्त्र र वैदिक सनातन धर्मको हाम्रो धर्म संस्कृति र संस्कारहरूको परिचय हुनेछ भन्ने मलाई लागिरहेको छ भन्दै मैले आजको यो विषय भिडियोलाई अब यतै रोक्नुपर्ने हुन्छ। देवी प्रपन्नारति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतो खिलास्य प्रसिद्ध विश्वेश्वरी पाई विषम तमेश्वरी दे विचराचरस्य। हस्त धन्यवाद।